5 वर्षसम्म जरिमाना हुन्छ। हजुर 3 लाखसम्म जरिमाना हुने व्यवस्था छ। र विनयजङ बस्नेतजीको आफ्नै भाइले मेरो दाजुको गल्ती छ भनेको छ। सामाजिक सञ्जालहरू प्रयोग गरेर हैन कसैले कसैको मानमर्दन स्वाभिमानमा चोट पुर्याउँछन्, अपमान गर्छन् भने त्यसमा विद्युतीय कारोबार सम्बन्धी कसुर हुन्छ, साइबर क्राइम हुन्छ। विनयजङ बस्नेतले हैन विवाहको प्रस्ताव राखेको, अर्कोको मानमर्दनलाई चोरीसम्मको आरोप भनेपछि यौन दुराचारको प्रयास नगरेको भन्न नसकिने अवस्था छ। हामीले त अनुमान नगर्ने हो। बाउ छोरीको पवित्र सम्बन्ध भनेर देखाएको थियो भने त्यो बीचमा उसले विवाहको प्रस्ताव राखेको भन्ने कुरा स्वयं विनयजङ बस्नेतजीको आफ्नो नजिकको सहयोगीले, हजुर उसको भाइले मेरो दाजुको अभिव्यक्तिहरू गलत छन्, विवाहको प्रस्ताव राखेको, यौन दुराचार गर्न गरेको प्रयास, यो जुन उसको पर्दा पछाडिको जुन क्रियाकलापहरू उदाङ्गो भए, यौन दुराचारको सबैभन्दा ठुलो समस्या छ। हजुर है नेपाली समाज हजुर यौनजन्य क्रियाकलापबाट धेरै अपराधहरू घटेका छन्। ससाना बालबालिकाहरू बलात्कृत गरेर मारिएका छन् हैन। गत वर्ष निर्मला पन्तको भयो। सञ्चार माध्यममै उसले या त उसको भोइस बानी नै त्यस्तो हो, या त उहाँले मादक पदार्थ लागु पदार्थ सेवन गरेर चाहिँ त्यो अभिव्यक्ति दिएका हुन्, सन्तुलित छैनन्। हजुर नमस्ते, म यश कुमार। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र यो च्यानललाई लाइक, कमेन्ट्स र शेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। दर्शकवृन्द हार्दिक स्वागत छ फालेलुङ टिभी र महाकुलुङ टिभीमा एकै साथ। यहाँले यतिखेर फ्रेममा देखिरहनु भएको छ कानुन व्यवसायी, अधिवक्ता तथा पूर्व एसएसपी किवाङ हाङ राई आज हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ। आज हामी विशेषतः पछिल्लो समय अलि सामाजिक सञ्जालमा अलिकति यो बढी चर्चाको विषय, बढी खण्डनको विषय बनिरहेको, बीबीसीमा पढ्न सफल, 100मा सूचीमा पढ्न सफल प्रभावशाली महिलामध्येको नेपालको तर्फबाट सपना रोका मगर, यसै गरी विनयजङ बस्नेतसँग सम्बन्धित विषयवस्तुहरू पछिल्लो समय सामाजिक सञ्जालमा, मिडियाहरूमा चर्काचर्की विषय बनिरहेको छ। र त्यो सँगसँगै केही दिन अगाडि मात्रै सपना रोका मगरको केही अश्लील फोटोहरू चाहिँ विभिन्न सञ्जालहरूमा सार्वजनिक भएको छ। यसले चाहिँ अलिकति सपना रोका मगरमाथि अलिकति चरित्र हत्या गर्न खोजिएको कि भन्ने कुराहरू पनि देखिन आएको छ। र यिनी विषयमा केन्द्रित रहेर सपना मगरले के प्रोसेस गर्न सक्छिन् र उनलाई कस्तो खालको न्याय हुनसक्छ भन्ने कुराको बारेमा आज कानुनी पाटोमा रहेर हामी कुराकानी गर्नको लागि हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता तथा पूर्व एसएसपी किवाङ हाङ राई। यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। यो केही दिन अगाडिदेखि अलिकति सामाजिक सञ्जालहरूमा र यहाँले पनि देखिरहनु भएको छ सञ्चार माध्यमहरूमा आइरहेको विषय, यो सपना रोका मगरको केही भिडियोहरू, केही फोटोहरू चाहिँ अलिकति सार्वजनिक भएका छन् होइन सर? यो बारेमा त परिचित हुनुहुन्छ होला सर? कति परिचित छु। अब यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, त्यो हिसाबले पनि र प्रशासनकै पनि एउटा दिग्गज व्यक्तित्व हुनुभएको हिसाबले यो अवस्थामा अब सपना रोका मगरले कस्तो खालको प्रोसेस चाल्न सक्छन् र उनलाई न्यायका प्रावधानहरू के छन् सर कानुनबाट? सर्वप्रथम त म अब तपाईँ सञ्चारकर्मीहरू सबैलाई, तपाईँहरूको 2टा टेलिभिजनबाट सम्पूर्ण सञ्चारकर्मीहरूलाई म के निवेदन गर्छु भन्दाखेरि अब यो सपना रोका मगरको र विनयजङ बस्नेतको विषयलाई अब चर्चामा नल्याइदिनु भए हुन्छ, नम्बर 1। र अलिकति धेरै नै चर्चा सामाजिक सञ्जाल युट्युब, फेसबुक, ट्विटर, भाइबर र तिर यो अलिकति बेसी भइसक्यो। पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा अब तपाईँले भनेका प्रश्नहरूमा सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के भन्दाखेरि बेवारिसे सपहरू है को चाहिँ जो दाह संस्कारको लागि जुन संस्था खोले, त्यो संस्थाको अन्तर्गत के अरे क्रियाशील रहेर जुन शव दाह गर्ने कार्यहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट नै हाइलाइट भएर सपना रोका मगरले BBC 100 इन्फ्लुएन्सियल एन्ड इन्स्पिरेबल वुमन हैन, प्रभावकारी हैन महिलाको रूपमा मनोनयन भएको हो र उनी बधाईका पात्री छिन्।
र यस्तै नेपाली चेलीहरूको योगदान अझै रहँदै गरोस् भने जब उनी चर्चित भइन्, BBC 100 सेलिब्रिटिजमै आइसकेपछि को जुन सामाजिक सञ्जालमा जुन कुराहरू आए त्यो दुःखपूर्ण कुरा हो, दुःखलाग्दो कुरा हो र त्यसलाई हामी सबैले कन्डेम गर्नुपर्छ। हामीले सबैले त्यसलाई आलोचना गर्नुपर्छ। यस्तो नहुनुपर्ने थियो, भयो अब नगरौँ। जो कोहीले गरेका छन् तत्काल आफ्नो पोस्ट हटाएर तत्काल सकारात्मक सन्देश, नैतिकताको सन्देश हैन, नैतिक समाजमा बस्न सक्ने चाहिँ के अरे वातावरण ती व्यक्तिहरूले पनि आफूलाई बनाउन् र समाजमा विकृति नछाओस् भन्ने कुराको आह्वान हामी सबैले गर्नुपर्छ। र तेस्रो कुरा, जुन सपना रोका मगरको हकमा जुन एउटा उसको पछिल्लो चरित्रलाई उछालेर कपोकल्पित तस्बिरहरू, सपना रोका मगरका अनुसार ती सबै बनावटी कपोकल्पित तस्बिरहरू हुन् भन्ने कुरा मैले सुनेको छु, मैले भेटेको पनि छु। भनेपछि चाहे त्यो सत्य होस् चाहे असत्य होस्, त्यो अर्काको आत्मसम्मानमा चोट लाग्ने, आत्मस्वाभिमानमा चोट लाग्ने, कसैको गाली बेइज्जती हुने हैन, सञ्चार माध्यम कम्प्युटर प्रयोग गरेर, IT इन्फर्मेसन टेक्नोलोजी प्रयोग गरेर जुन अर्काको मानमर्दन, स्वाभिमान, नैतिकतामाथिको प्रश्न चिन्ह खडा गर्ने काम भनेको यो साइबर क्राइम हो। विद्युतीय कारोबार नियन्त्रण तथा सजाय ऐन 2063 को दफा 47 ले स्पष्टसँग व्यवस्था गरेको छ। यदि कसैले कम्प्युटर प्रयोग गरेर, IT इन्फर्मेसन टेक्नोलोजी, सामाजिक सञ्जालहरू प्रयोग गरेर हैन कसैले कसैको मानमर्दन, स्वाभिमानमा चोट पुर्याउँछन्, अपमान गर्छन् भने त्यसमा विद्युतीय कारोबार सम्बन्धी कसुर हुन्छ, साइबर क्राइम हुन्छ र 5 वर्षसम्म जरिमाना हुन्छ। 3 लाखसम्म जरिमाना हुने व्यवस्था छ र सपनाले तुरुन्तै यो विषयमा उजुरी दिनुपर्छ है। मैले हिजो पनि एकजना एउटा तपाईहरुको जस्तै सञ्चार माध्यममा बोलिसकेका छु। हुन सक्छ भने ती जसले गल्ती गरे आफ्ना चाहिँ के रे पोस्टहरू हटाएर सार्वजनिक रूपले क्षमा मागेर अब आइन्दा यसो गर्दिन भनेर यदि त्यसो भन्छन् भने त्यस अवस्थामा सोच्न सक्ने अवस्था हुन्छ। आम माफी दिनुपर्ने अवस्थाहरू पनि हुन सक्छन्। तर जुन कुराहरू भइरहेछ त्यो गलत भइरहेछ। साँच्चीकै जुन नेपालकै एउटा प्रतिनिधित्व गर्दै एउटा साँच्चीकै प्रभावशाली महिलाको रूपमा परिचित र नेपालले नै विश्व सामु चिनाउने एउटा सपना हाम्रो चेलीमाथि जुन यो प्रकारको हरकत गरिएको छ, साँच्चीकै यो खेदपूर्ण छ सामाजिक हिसाबले पनि। र हाम्रो तर्फबाट पनि यस्ता खालका कामहरू चाहिँ नहोस् भनेर बारम्बार हामी सबैलाई सचेत गराइरहेका छौँ। तथापि यस्ता खालका घटनाहरू आइरहेका छन्। अब यस्ता खालका घटनाहरूबाट चाहिँ एउटा न्यायपूर्ण ढङ्गले कानुनी रूपमा चाहिँ उपचार पाउन सक्ने सम्भावना त्यसै प्रबल छ। सपना मगरले हैन पाउनु पनि पर्छ भनेपछि अहिले सपना मगरले त्यस्तो कुनै उजुरी अथवा कुनै प्रकारको त्यस्तो कानुनी अब न्यायको लागि कुनै प्रोसेसहरू सुरु गर्नुभएको छ कि छैन अहिलेसम्म? अदालतमा के अरे उजुरी गर्छु भन्ने कुरा गरेको थियो। हजुर, गरिसक्यो कि गरेको छैन बुझ्नुपर्ने हुन्छ। विशेष गरेर यो जुन सामाजिक कार्य हो, जुन सपना रोका मगरलाई जुन बीबीसीले मूल्याङ्कन गर्यो, जब मान्छे आउट अफ ट्र्याक हैन के भन्छ त्यो विसङ्गति, विकृति अर्थात् कुसङ्गतले जुन ट्रेक आउट भयो मान्छे हैन, अर्थात् के भन्छ त्यो लागु औषध यावत आवत के भन्छ नि त्यो त्यस्तो कुरामा फसिसकेपछि हैन उसले सडकमा सम्म पुगेको कुरा उसले आफैले स्वीकार गरेको छ हैन। र सडकमा पुगेर कैयौँ रात कैयौँ दिन उसले सडकमा बिताइसकेपछि आफन्तहरूले पनि हैन माया मारिसकेको अवस्थामा उसले जीवन बुझ्यो हैन, यो बाटो त गलत बाटो रहेछ भनेर ऊ युटर्न लिएर जो यो
बेवारिसे सबको दाह संस्कार मार्फतबाट उनी समाजमा चिनिए। यो साँच्ची नै बीबीसीले राम्रो काम गरेको हो। यो चाहिँ एकदम उच्चतम मूल्याङ्कन। किन भन्दाखेरि मैले त्यस्तो समाज सेवा गरेको भएदेखि, एउटा सही कारमा हिँडिरहेको एउटा महिलाले गरेको भएदेखि त्यसको भ्यालु कम हुन्थ्यो होला। तर जब होइन एउटा कुसङ्गतबाट यो लागु औषध लगायतका कुसङ्गतबाट फसेको व्यक्तिले युटर्न गरेर लिएर आएको नयाँ जीवन सँगसँगै लिँदै समाजलाई नयाँ जीवन दिने जुन सन्देश उसले थालनी गरे, यसको उच्च मूल्याङ्कन भएको भन्छु म। अब सपनाले न्याय पाउने कुरा जुन गर्नुभयो तपाईँले, त्यसमा त अब न्याय पाउने प्रोसेसहरू छन् होइन। न्याय पाउनुपर्ने कुरामा सबै नेपाली जनताले आवाज उठाउनु पर्यो। त्यो युट्युबमा सपनाको पक्षमा पनि सपनाको विपक्षमा पनि जे कुराहरू आएका छन् त्यसलाई सबैले मूल्याङ्कन गरेर आवाज उठाइदिनु पर्यो। जस्तो विनयजङ बस्नेतजीको आफ्नै भाइले मेरो दाजुको गल्ती छ भनेको छ र विनयजङ बस्नेतजीको संस्थालाई लामो समयदेखि सहयोग गर्दै आएको अर्को एक मान्छे, उसको नाम चट्ट भुले, उसले सरासर विनयजङ बस्नेत विनयजङको गल्ती देखाउनु भएको छ। विनयजङ बस्नेतले होइन विवाहको प्रस्ताव राखेको, एकातिर मिडियामा सोसल मिडियामा मेरो छोरी होइन बाउ छोरीको पवित्र सम्बन्ध भनेर देखाएको थियो भने त्यो बिचमा उसले विवाहको प्रस्ताव राखेको भन्ने कुरा स्वयं विनयजङ बस्नेतजीको आफ्नो नजिकको सहयोगीले, उसको भाइले मेरो दाजुको अभिव्यक्तिहरू गलत छन् होइन, अर्कोको मान मर्दनलाई चोरीसम्मको आरोप भनेपछि यौन दुराचारको प्रयास नगरेको भन्न नसकिने अवस्था छ। हामीले त अनुमान नगर्ने हो होइन। भनेपछि त्यस्तो भएको कुरामा अब सपना रोका मगरले चुप लागेर बस्नु हुँदैन। उसले अघि मैले भनिहालेँ, सबैको आवाजबाट पनि उसलाई न्याय मिल्छ, शक्ति मिल्छ र उसले ड्यू प्रोसेस जाहेरी दरखास्त दिइसकेपछि पक्राउ पूर्जी जारी हुन्छ, पक्राउ गरेर ल्याइन्छ, जजसले काम बिगारेछ अनि बयान हुन्छ अनि सरकारी वकिल मार्फत होइन प्रमाण बुझ्ने कामहरू हुन्छन् र बयानहरू सकिएपछि अनुसन्धान पुरा भएपछि सरकारी वकिल मार्फत अदालतमा अभियोग पत्र पेश हुन्छ। अभियोग पत्र पेश भइसकेपछि पहिलोपल्ट त अभियुक्तहरू अर्थात् जसलाई प्रतिवादी बनाइएको छ उनीहरूलाई बयान गराइन्छ। बयान गराइसकेपछि अनि थुन्सेकको आदेश हुन्छ, थुन्सेकको बहस हुन्छ, सुनवाई हुन्छ होइन। त्यसपछि त्यसमा 3 खालको आदेश हुन सक्छ। एउटा पूर्वपक्षको लागि थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने हुन्छ। अर्को जेठा जमानी, धन जमानी, धरौटी राखेर धरौटीमा बसेर धरौटी तारिकमा बसेर मुद्दाको पूर्वपक्ष हुन्छ। अर्को साधारण तारिकमा मुद्दाको पूर्वपक्ष हुन्छ भने यो हो प्रोसेस। त्यसपछि अनि थप यतातिर हिजो अनुसन्धानको क्रममा अधिकार प्राप्त अनुसन्धान अधिकारी नेपाल प्रहरी र सरकारी वकिलको जोइन्टली गर्ने अनुसन्धानको क्रममा बुझिएका प्रमाणहरूलाई फेरि अदालतले टेस्ट गर्छ, त्यसलाई भेरिफाई गर्छ होइन। प्रहरीमा गरेका यो कागज तपाईँको हो कि होइन, सत्य व्यवहार के हो भन्ने कुरा होइन। त्यहाँ शोधनी भइसकेपछि प्रमाणहरू बुझिसकिसकेपछि अनि फाइनल भर्डिक्टको लागि, फाइनल फैसलाको लागि त्यहाँ बहस पैरवी हुन्छ। अहिले कानुनको राज हो यो, रुल अफ ल हो यो नेपालमा। रुल अफ लको ह्युमन राइट्सको चाहिँ के अरे ग्यारेन्टी गरिएको देश हो यो। त्यसले गर्दा पनि कुनै पनि अभियोग लागेको मान्छे होइन, आरोपित मान्छेले आफ्नो प्रतिरक्षा गर्ने अधिकार छ। उसले कानुनको वकिल, कानुन व्यवसायीसँग सम्पर्क गर्ने
कानुनी व्यवसायीसँग सल्लाह लिने अधिकार छ र अदालतमा उसको तर्फबाट पनि कानुन व्यवसायको प्रतिनिधिबाट उसले आफ्नो प्रतिरक्षा गर्न सक्छन्। यदि उसले कानुन व्यवसाय राख्न नसक्ने अवस्थाको छ भने त्यस अवस्थामा वैतनिक वकिलहरूको मार्फत नेपाल सरकारले वकिल उपलब्ध गराउँछ। यसरी स्वच्छ सुनवाईको प्रक्रियाबाट मुद्दा अगाडि बढ्छ। त्यसबेला अनि प्रमाणका आधारहरूमा चाहिँ न्यायालयले के भन्छ फैसला गर्ने हो र जुन रूपले सपनाको तस्बिरसहितका तस्बिर के अरे अलिकति अनैतिक तस्बिरहरू बाहिर आए होइन, त्यसरी ल्याउने मान्छेहरू त्यो सरासर हामी कानुन व्यवसायी सामान्य नागरिक रुल अफ ल जानेको मानव अधिकारको जानेको सदाचार नैतिक समाजको लागि हामी वकालत गर्ने हामी मान्छेले को दृष्टिकोणबाट जो अहिले भएको छ सपना रोका मगरको विरुद्धमा त्यो गल्ती भएको छ, त्यो अपराध भएको छ र एक अर्थमा स्पष्ट भन्ने शब्दमा भनौँ न ती कार्यहरू रोकिनुपर्छ। त्यस्ता जसले गल्ती गरेका छन् उनीहरूले सजाय पाउनुपर्छ भन्ने कुरा हो। त्यो सँगसँगै जो विनयजङ माथि चाहिँ सपनाका आमा बुबाले सब छोरीमाथि चाहिँ अलिकति यौन दुर्व्यवहारहरू पनि भयो भन्ने कुरा पनि गरिरहनु भएको छ। यो आरोप मात्रै हुनसक्छ या सत्य पनि हुनसक्छ, चाहे त्यो जे होस् त्यो उहाँहरू ठाउँमै होला। यदि भोलि गएर त्यो उहाँले लगाउनु भएको आरोप चाहिँ सत्य प्रमाणित भयो भने विनयजङमाथि चाहिँ कस्तो खालको कारबाही हुनसक्छ सर? यौन दुराचार सम्बन्धमा त्यहाँ जेलको आर्थिक जरिमाना र जेलको सजाय छ होइन, त्यो त झन् जघन्य अपराधमा आउँछ। र आज नेपाली समाजमा भएको यौन दुराचारको सबैभन्दा ठुलो समस्या छ है। नेपाली समाज यौनजन्य क्रियाकलापबाट धेरै अपराधहरू घटेका छन्। ससाना बालबालिकाहरू बलात्कृत गरेर मारिएका छन् होइन। गत वर्ष निर्मला पन्तको भयो, त्यसपछि निर्मला पन्तपछि पनि 4-5 जना थपिसकेका छ। यो विगत 3-4 वर्षमा 17 जना मसिना नानीहरू लगायत उमेर नपुगेका महिलाहरूको छोरीहरूको बलात्कारपछि हत्या भएको छ। समाज साह्रै नै बिग्रेको अवस्था छ। समाजका प्रत्येक व्यक्ति चाहिँ जिम्मेवार भएर यस्ता आपराधिक क्रियाकलापमा सावधान सतर्क रहनुपर्छ। जो कोहीले पनि आफ्नो अगाडि भइरहेको यस्ता क्रियाकलापलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता राख्छु म र त्यही कुरा भन्दै आएको छु मैले। पछिल्लो समय मात्रै जस्तै अब पश्चिम बैतडीमा भागीरथ भट्टको जस्तै यस्ता घटनाहरू त दिनानुदिन घटिरहेका छन्। यो प्रतिनिधि घटना कति देखिएका पनि छन्, कति नदेखिएका पनि घटनाहरू छन् होइन। अब जुन हामीले प्रसङ्ग जोडिरहेका छौँ जस्तै सपना र विनयजङमाथिको जुन एक प्रकारको हल्ला आइरहेको छ, वास्तवमा त्यो समाजको लागि र स्वयं ती व्यक्तिहरू आफैमा सम्मानित व्यक्तित्वहरू हुन्, उहाँहरूको लागि र समग्र समाजको लागि पनि राम्रो सन्देश जाँदैन। त्यसले हामी चाहन्छौँ कि यस्ता खालका घटनाहरू अथवा यस्ता खालका विवादहरू बाहिर धेरै नजाओस् र धेरै नलम्बियोस्, हाम्रो पनि यही कामना छ सर। सरको एकदमै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब दुईजनाको विवाद एकदम चर्किरहेको बेला अब समस्याको समाधान भनेको दुईजनाको सहमतिबाटै नै होला सर। के हुनसक्छ अब एउटा कानुन व्यवसायीको हिसाबले र प्रशासनकै एउटा चाहिँ पूर्व एसएसपी पनि हुनुभएको हिसाबले अब दुईजना जो सपना रोका मगर र विनयजङ बस्नेतलाई सरको तर्फबाट एकदमै महत्त्वपूर्ण एउटा अन्तिम सन्देश सल्लाह के रहन्छ सर? सबैभन्दा पहिले त मैले अघि सुरुवातमै भनिहालेँ, सञ्चारकर्मीहरूले अब यो विषयलाई नउचालौँ नम्बर 1। नम्बर 2, विनयजङ बस्नेतजीलाई को सही मूल्याङ्कन गरौँ। सही मूल्याङ्कन गर्ने क्रममा उहाँले केही वर्ष अगाडिदेखि व्यवहार रिसे लास दाह संस्कार तथा पुनर्जीवन केन्द्र के यस्तै संस्था दर्ता गरेर केही टिम सदस्यहरू लिएर त्यो कार्य उद्धार कार्य गरिआएको रहेछ। यो राम्रो कार्य हो। यो मैले अघि पनि जोडेँ क्यारे, यो जुन बेला रेडक्रसको स्थापना भयो हेनरी ड्युनाले युद्धकालमा साल्फेरेनो भन्ने युद्धमा
एउटा स्विजरल्यान्डको व्यापारीले त्यो युद्धमा घाइते भएको सिपाहीहरूलाई देखे, युद्धमा घाइते भएका नागरिकहरूलाई देखे र मानवीय दृष्टिकोणले उसले चाहिँ के अरे त्यहाँ उपचार गर्न सहयोग गर्न थाले। यसरी रेड क्रस जन्म्यो हेनरी डुनाबाट। हजुर, त्यसरी नै सरकारले हैन अलिकति मर्यादित रूपले यस्ता व्यवहारिक सबहरूलाई सद्गत गर्नुपर्नेमा त्यो नगरिरहेको अवस्थामा अस्पतालमा महिनौँ दिन लासहरू कुहेर बस्नुपर्ने हैन। त्यसपछि स्थानीय निकायलाई जिम्मा दिने, स्थानीय निकाय नगरपालिका गाउँपालिकाहरूले दिने, नगरपालिका गाउँपालिकामा उचित के अरे जनशक्ति पनि नहुने, उचित के भन्छ आर्थिक स्रोत पनि नहुने, त्यस्तो अवस्था रहँदाखेरि भोलेन्टरीली एउटा चाहिँ यो सामाजिक कार्य गर्नमा जुन विनयजङ बस्नेतजीले काम गरे त्यो अत्यन्त राम्रो काम हो। त्यसमा प्रोत्साहित गरेर सपना रोका मगरलाई उसले प्रोत्साहित गरेर उसले जुन क्रेडिट दिलाए त्यसको लागि नै ऊ सम्मानका पात्र हुन्। तर जब सम्मानित भए, जब नोमिनेसन भए सपना BBC 100 सेलिब्रिटिजमा भनौँ न हैन, त्यसपछिको जुन अभिव्यक्तिहरू हुन् हैन, सञ्चार माध्यममै उसले या त उसको भोइस बानी नै त्यस्तो हो या त उहाँले मादक पदार्थ लागु पदार्थ सेवन गरेर चाहिँ त्यो अभिव्यक्ति दिएका हुन्, सन्तुलित छैनन्। हजुर, तुच्छ तल्लो स्तरको आरोप लगाउन पुगे हिजो आफैले बनाएकी छोरीलाई। त्यसपछि अब उसैको नजिकको मान्छेले हैन सपनालाई विवाहको प्रस्ताव राखेको, यौन दुराचार गर्न गरेको प्रयास, यो जुन उसको पर्दा पछाडिको जुन क्रियाकलापहरू उदाङ्गो भए र त्यो उदाङ्गो हुने क्रममा उसैले गरेका अभिव्यक्तिहरूले उसले जति पनि कमाएको क्रेडिटहरू छन् उसैले आफैले तल खरानी बनाइदिएको अवस्था हो। यसरी चाहिँ के अरे म बुझ्छु विनयजङ बस्नेतजीलाई है। र अब चाहिँ यो कुरा गर्नु भएन हैन। कपडा पछि त सबै मान्छे चाहिँ के अरे नाङ्गै छ नि, सबैको कहीँ न कहीँ कतै न कतै अतीत, कतै न कतै वर्तमानमा कहीँ खोट त होला नि हैन। भगवानले पनि त गल्ती गर्छ भन्छन् नि। हजुर, त्यसले गर्दा ती आन्तरिक कमी कमजोरीहरूलाई लुकाउनुपर्छ, ढाकछोप गर्नुपर्छ र सदाचारी बन्नलाई सकभर प्रयास गर्नुपर्नेमा यी कुराहरूलाई एकले अर्काको हैन। सायद सपनाले विनयजङ बस्नेतजीको गरेछ छैन मलाई थाहा भएन, तर विनयजङ बस्नेत एन्ड हिज ग्रुपले चाहिँ त्यो कुरा गरेको भन्ने कुरा आएको हुनाले यो दुःखका साथ यसलाई आलोचना गर्दै, यसलाई कन्डेम गर्दै विनयजङ बस्नेत एन्ड कम्पनी जसले सपना रोका मगरको विरुद्धमा यो काम गरेका छन् यो रोक्नुपर्छ र सार्वजनिक रूपले क्षमा माग्नुपर्छ र यिनीहरूलाई क्षमा दिनुपर्छ या पर्दैन, कानुनी कठघरामा उभाउनु पर्छ या पर्दैन, यो कुरा सोल डिसिजन सपना रोका मगरको हो। यो उसले जे डिसिजन लिन्छ त्यसमा तपाईँ हामीले नैतिक समर्थन गर्नुपर्ने हुन्छ। एकदम करिब यति हो। एकदम सर, यो महत्त्वपूर्ण समयको लागि र अत्यन्तै महत्त्वपूर्ण कुराहरू सम्पूर्ण दर्शकहरू समक्ष राखिदिनु भयो। यहाँलाई यो समय र यो महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मलाई मौका दिनुभयो, मेरो कुरा राखेँ र राख्दै जानेछु। धन्यवाद।